कुद्यो सरररररर ल है ल हेर्नुहोस् है गाइज आमामामा कुदै रन पारेर ल है ओ गाइज यो नि त ल कुदै हेर्नुहोस् है ल कुदै आमामामा खतरा कुदिरहेछ ल 180 को स्पिडमा छ है ल हाम्रो कार चाहिँ सरररर कुद्यो के छ ओ साथीहरू सबैजनालाई नमस्कार छ मेरो युट्युब च्यानलमा सबैजनाले सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् सबैजनालाई मिठो सम्झना मिठो माया सररररर हेर ल यो नि त स्टाइल आमामा यो नि त तरिका खतरा कुद्यो रन्का बुदे रन्का आमामामा खतरा कुदिरहेछ ल है गाइस ल है आमामामामा चाइ ल है गाइस ल है कुदै रन्के पुरा रन्किरहेछ है गाइस आमामामामा ल है खतरा स्पिडमा छ है ल आमामामा रन्कियो ल दुबईको सहर यही हो गाइज है ल दुबईको सहरमा पुरा रन्किरहेछ है कार आमामामा के हो यार सिसा पनि राम्रोसँग पुसेर रहन्छ यार के हो यार साथी यार खतरा कुद्यो दामी सिन्छ गाइज यार आमामामा रन्कियो ल सबैजनालाई मिठो माया मिठो सम्झना यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् है लभ यु अल अफ यु गाइज हामी चाहिँ रन्किरहेछौँ कुद्यो मजाले कुदिरहेछ हैन वाउ ल हेर यहाँ लुक एट द नाइट भ्यू गाइज आमामामा हरियाली सररररर हैन यो नि त डेभलपमेन्ट कन्ट्री भनेको बाबा यस्तो मजाले कुदिरहेछ राति पनि झिलिमिली है जस्तै रात परे पनि यस्तो हो क्या झिलिमिली भनेको रोडमा जति रात परे पनि जेसुकै होस् हैन जति बेला नि कुदाउनु पाउने मजाले कुदिरहेछ साथीहरु ल साथीहरु ल दुबईको सहर यही दुबईको रोड हेर्नुहोस् है रन्किरहेछ पुरा सबलाई छोडेर हामी हिँड्दैछौँ हैन कुदिरहेछ